दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टक सोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, आजको केन्द्रबिन्दु टक सोमा सरकारले भर्खरै सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को बजेट र बजेटले पर्यटन क्षेत्रलाई कति समेट्न सक्यो, सरकारको नीति तथा कार्यक्रमले पर्यटन क्षेत्रको भविष्य कस्तो रहला जस्ता विषयमाथि हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल पर्यटन बोर्डका अध्यक्ष चन्द्रप्रसाद रिजालले यसअघि ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल ट्रानको अध्यक्षका रूपमा पनि काम गरिसक्नु भएको छ। यस्तै अन्य विभिन्न संस्थामा रहेर पनि उहाँको सक्रियता कायमै छ। उहाँसँग हामी पर्यटन क्षेत्रमा बजेटसँगै यसको कार्यान्वयन र प्रभावकारिता, कोरोना महामारीका बीचमा पर्यटन क्षेत्रको अवस्था, पर्यटन बोर्डका गतिविधि र भावी कार्ययोजना बारे पनि कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई केन्द्रबिन्दु टक सोमा स्वागत छ। नमस्ते। परिस्थिति अलिक अनुकूल छैन भनौँ न, प्रतिकूल नै छ हैन। यो बीचमा हामी कुराकानीमा छौँ, केन्द्रबिन्दु टक सोमा जोडिएका छौँ। विशेष गरेर अहिले पछिल्लो समय पर्यटन बोर्ड के गर्दैछ? पर्यटन बोर्ड अब अहिले यो कोभिड-19ले पर्यटन क्षेत्रलाई पारेको प्रभावका बारेमा 2 वर्षदेखि व्यवसायीलाई, मजदुरलाई र नेपाल सरकारलाई कसरी सहयोग गर्न सकिन्छ, किनकि यो प्रवर्धन गर्ने, इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने र व्यवसायीहरूका समस्याहरूलाई चाहिँ सरकारसँग बसेर समाधान गर्ने एउटा महत्त्वपूर्ण बढी, त्यो पनि पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा 2053 को ऐनले गाइड गरेर बनेको संस्था हो र यो नेपालको सबभन्दा ठुलो बोर्ड पनि हो र यसले प्राइभेट सेक्टरको महत्त्वपूर्ण कुरालाई चाहिँ लिने र कार्यान्वयन गर्ने र सरकारलाई गार्जियनसिपको रूपमा लिने, त्यो एउटा संरचनाका आधारमा, त्यो नीतिका आधारमा बनेको संस्था भएको हुनाले अहिले प्राइभेट सेक्टर, नेपालको समग्र पर्यटन चाहिँ प्राइभेट सेक्टरले पहिल्यैदेखि ड्राइभ गर्दै आएको अहिलेसम्म, सरकारलाई पनि झकझक्याउँदै पछि लिएर हिँडिरहेको टुरिज्म क्षेत्र, त्यो हुनाले अहिले जुन अन्तर्राष्ट्रिय क्षेत्रमा जुन महामारी कोभिडले त्यसले नेपाललाई पनि अछुतो राखेन। अनि त्यसमा सबभन्दा फेरि एक ठाउँबाट मान्छे अर्को ठाउँमा नगइकन चाहिँ पर्यटन प्रवर्धन अथवा पर्यटक व्यवसाय हुने कुरा भएन, पर्यटन व्यवसाय हुने कुरा भएन। कोभिडले एउटै घरको मान्छे पनि सेपरेट बस्नुपर्ने स्थिति भएपछि त्यो विश्व नै तहस नहस हो भने नेपाल त फेरि संरचनागत ढङ्गले पनि अलिक व्यवस्थित ढङ्गले, चाहे त्यो बसोबासका कुरा गर्नुहोस्, चाहे स्वास्थ्यका कुरा गर्नुहोस्, चाहे चेतनाका कुरा गर्नुहोस् होइन, यी सबै कुरा नभए हुनाले र फेरि आन्तरिक पर्यटन प्रवर्धन पनि राम्रो व्यवस्थित नभएको, अन्तर्राष्ट्रिय पर्यटनकै बढी भर पर्नुपर्ने, अनि अन्तर्राष्ट्रिय क्षेत्रबाट हवाई पनि बन्द, रोडको एक्सेसहरू अथवा यातायात पनि बन्द भएपछि पर्यटन हुने कुरा भएन। त्यो पेन्डेमिक स्थितिमा कसरी व्यवसायलाई सहजता दिलाउन सकिन्छ अथवा सरकारलाई पोलिसीमा कसरी गाइड गर्न सकिन्छ, मजदुरलाई कसरी बढी राहत दिन सकिन्छ, अनि त्यो चाहिँ राहत दिनका लागि सरकारलाई के सुझाव दिन सकिन्छ हैन, त्यो गर्ने हुनाले यही कुरामा चाहिँ अलिकति बढी केन्द्रीकृत भएर अलिकति होलो हुँदाखेरि सरकारलाई सहज ढङ्गले पर्यटन एउटा मापदण्ड अपनाएर हैन, स्वास्थ्य मापदण्डका आधारमा पर्यटक आउने वातावरण बनाऊ भनेर लाग्छ भने, जब पर्यटक आउन नसक्ने, सरकारले सबै नाकाहरू बन्द गरिसकेपछि व्यवसायलाई चाहिँ कसरी बचाउने अथवा मजदुरलाई भनेर यो लाग्ने कुरामा चाहिँ अहिले समग्र कर्मचारीहरू चाहिँ, अनि यो बिचमा पनि जब सरकारले चाहिँ केही ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेको छ, होटलहरूमा विदेशबाट आउने बस्ने मान्छेलाई त्यसलाई सुपरिवेक्षण गर्ने, सही ढङ्गले उहाँहरू बस्नु भएको छैन, उहाँहरूका समस्या के छन्, कसरी चाहिँ त्यो क्वारेन्टाइन चाहिँ व्यवस्थित ढङ्गले चलाउने भन्ने बारेमा पनि लागिरहेको स्थिति चाहिँ अहिले छ। त्यति मात्र होइन, अहिले अलिकति बढी कामको बोझ पनि नभएको हुनाले 53 को ऐन अनुसार बनेको नीति नियमहरू कार्यान्वयन नभएको, कति विनियमहरू बन्नुपर्ने, नियमावलीहरू बन्नुपर्ने, त्यो कारणले त्यो कुरामा पनि बोर्डहरूको बैठक बस्ने,
कर्मचारीहरूको बिचमा अन्तर्क्रिया गर्ने, व्यवसायीहरूको बिचमा सातै प्रदेशमा अहिले प्रदेश स्तरीय संरचना बनेको हुनाले सातै प्रदेशका पर्यटन व्यवसायीहरूका समस्याहरू के छन् त भनेर त्यसमा चाहिँ इन्टरेक्सन गर्ने र ती समस्याहरू लिएर भोलि आउँदो दिनमा चाहिँ कसरी त्यो पर्यटनलाई छिटो रिकभरी गर्न सकिन्छ भनेर लागिरहेको स्थिति छ। साँच्चै तपाईँले भने जस्तै कोभिडका कारण नेपालको पर्यटन क्षेत्र सबै क्षेत्र नै एक हिसाबले थिलथिलो भएको अवस्था त सधैँ छ, तर पर्यटन क्षेत्र अझ धेरै चाहिँ असर पुगेको भनिन्छ होइन। खास अहिलेको सिनारियोलाई कसरी एनालाइसिस गरिएको छ, केही डेटाहरूकै आधारमा भन्न सकिने अवस्था छ कि छैन असरको हिसाबले? अब मनोजी म चाहिँ अब यसो भनिरहँदा मेरो इन्फर्मेसनको कमी भन्ने आउला अथवा अध्ययन कम गर्दो रहेछ भन्ने पनि आउला। मैले यो कुरो किन उठाइरहेको छु भने मैले जति बेला पर्यटन क्षेत्रमा छिरेँ अथवा चेतनाका हिसाबले मैले मुलुकलाई जसरी बुझ्न थालेँ, मैले अहिलेसम्म हाम्रो मुलुकले पर्यटनमा किन फड्को मारेन, आर्थिक क्षेत्र अन्य ठाउँमा किन फड्को मारेन, मानव चेतनाको सूचकाङ्कमा पनि हाम्रो किन कमजोर भयो होइन, यो भन्ने बारेमा चाहिँ मेरो मानस पटलमा सधैँ घुमिरहने कुरा चाहिँ हाम्रो रिसर्चै छैन। हामी सेकेन्ड्री डाटामा चलिरहेछौँ, 10औं वर्ष एउटा कुनै ऊ भयो भने त्यसकै आधारमा बोलिरहेछौँ। समग्र क्षेत्रमा रिसर्चका लागि चाहिँ बजेटहरू राखिएकै छैनन्। आजको जुन हामी विकास क्रम छ, आज ती विकासका कुराहरू हामीले देखिरहेछौँ, कति कुरा युज पनि गरिरहेछौँ, त्यसलाई व्यवस्थित गर्न हामीले राज्य संयन्त्रमा अथवा व्यवसायिक संस्थामा कुनै पनि ठाउँमा छैन। त्यसैले हामीले अरूले भन्देका आधारमा, विदेशीले गर्देका आधारमा, एनजिओ आइएनजिओले गर्देका आधारमा, उनीहरूका इन्ट्रेस्टका आधारमा मात्र रिसर्च गरेको हुनाले जस्तो मानिलिउँ अहिले यति अरब चाहिँ हाम्रो घाटा भयो भन्न पनि सकिन्न। किनभने कति होटल छन्, कति राजस्व गरिरहेछ भन्ने कति कुरा नियमित ढङ्गले व्यवसायीले पनि, मैले अगाडि पनि भने, टुरिज्म बोर्ड भनौँ, नेपाल सरकार भनौँ अथवा व्यवसायी सङ्घ संस्था भन्नु, तिनीहरूले पनि आफ्नो जवाबदेहिता पुरा गरेनन् र सरकारले पनि नियमित गर्नुपर्ने कामलाई सिस्टमेटिक ढङ्गले गरेन। त्यसमा कारण के रह्यो त भन्दा चेतनाको कुरा हो, एक त अराजकताका कुरा भए, अर्को कुरा चाहिँ राजनीतिक अस्थिरताका कुरा भए। त्यही कारणले चाहिँ व्यवस्थित ढङ्गले हाम्रो समाजको विकास त्यो पर्यटन क्षेत्रमा अथवा निर्माणको क्षेत्रमा, शिक्षाको क्षेत्रमा नभएको हुनाले हामीसँग डाटाहरू त्यही पुरानै, हामी 12 लाख पर्यटक आए अथवा अहिले यो बिचमा 26-30 हजार पर्यटक आए, यति कुराहरू मात्र भन्नु त्यसले कति आम्दानी दियो होइन, त्यसले कुन कुन क्षेत्रलाई प्रभाव पार्यो भन्ने त्यो बढी नै नभएको हुनाले मैले यति लामो कुरा किन गरिरहेको छु भने यो कारण, यो रिसर्चको पाटोलाई अथवा विज्ञताको पाटोलाई गभर्मेन्टले अथवा अन्य क्षेत्र प्राइभेट सेक्टरले सबैले त्यसलाई ओन गरेर अलिकति बढी लाग्दा चाहिँ त्यो मुलुकले फड्को मार्छ होइन। त्यो जसले जे पढ्या छ, जुन विषयवस्तुको जुन ज्ञान छ, त्यसले त्यही क्षेत्रमा काम गर्न पायो भने अलिकति काम हुन्छ, व्यवस्थित हुन्छ। विदेशबाट धेरै पैसाहरू आइरहेको हुन्छ, त्यो कहाँ कहाँ खर्च भएको छ अथवा कसरी खर्च भएको छ, त्यहाँ मिसयुज भएको छ कि छैन, त्यसलाई दीर्घकालीन रूपमा हामीले लिएर गएका छौँ कि छैनौँ भनेर हामीले हेर्ने, त्यो रिसर्च गर्ने, त्यसलाई अनि एउटा कुनै कार्यकाल हुन्छ, एउटाले अर्कोलाई ट्रान्सफर्म गर्ने, एउटा जेनेरेसनले अर्कोलाई चेतनाको ट्रान्सफर्म गरे जस्तो रिसर्चका यति काम भएको छन्, अब यहाँबाट बेस उठेर गर्नुपर्छ भन्ने जुनै सिस्टम नभएको हुनाले चल्ते चलाते जुन भनिन्छ त्यही आधारमा चलिरहेको हुनाले नै हामीले हेर्दा हाम्रो आँखाले देख्दा सुन्दर रोडहरू देख्दैनौँ, सुन्दर कुनै अफिसहरू देख्दैनौँ होइन, सुन्दर प्रशासनिक संयन्त्रहरू देख्दैनौँ। एउटा बुकमा हुन्छ, त्यसलाई प्र्याक्टिकल्ली आँखाले अथवा फिल गर्ने, एउटा शरीरले फिल गर्ने, उही सुँग्दाखेरि गन्ध आउने भने जस्तो कुनै अफिसमा जाँदाखेरि चट्ट बनेको व्यवस्थित अफिस होइन, एकदम सिस्टमाइज सिस्टमहरू, मान्छेहरूको बोलीचाली, अरू कुरा त्यो देख्दैनौँ। किन त भन्दा हामी रिसर्चका पाटामा, जवाफदेहिताका पाटामा हामी रहेनौँ, गैरजिम्मेवार ढङ्गले हामी कुराहरू गरिरहन्छौँ। यो कुरा चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण कुरा हो। आउँदा दिनमा पनि यसलाई चाहिँ हामीले व्यवस्थित गरेर लानुपर्छ। त्यही कारणले कति पर्यटक आए र कति प्रभाव परिरहेछ भन्नलाई त्यो अन्दाज बोल्दिनँ, जति बोल्दै पनि हुन्छ त्यो ओहो कति डाटा रहेछ भनिन्छ, तर त्यो बोल्नु चाहिँ उपयुक्त होइन कि, किनकि त्यसले त फेक्ट कुरा दिन्छ, दिमागमा नेगेटिभ कुरा मात्र दिन्छ भन्ने मेरो बुझाइ छ।
तपाईँले भने जस्तै जसरी यो रिसर्च लेभलको एउटा विङ्स हुनुपर्ने त्यो संयन्त्र हुनुपर्ने त्यो संयन्त्र चलायमान छैन र त्यतातिर हाम्रो ध्यान पनि पक्कै छ जस्तो बुझिँदैन तपाईँको आशयबाट। अब हामी बजेटको सन्दर्भमा पनि छौँ। भर्खरै नेपाल सरकारले चाहिँ आर्थिक वर्ष 2078-79 लागि बजेट ल्याएको छ होइन। र तपाईँले भने जस्तै रिसर्चकै पक्षबाट मैले सुरु गर्न चाहेँ। नेपाल सरकारले अहिलेको बजेटमा टुरिज्म सेक्टरलाई मात्रै भनेर भनौँ न, अझ अरूतिर छोडिदिउँ, अहिले रिसर्चकै लागि भनेर बजेट छुट्याएको छैन। प्रष्ट ढङ्गले रिसर्चमा यति बजेट भन्ने देखिया छैन। त्यसका डिटेल अब पढ्ने हामीले बुकहरू पनि आएको छैन होइन। नीति तथा कार्यक्रम र मोटो रकम यति पर्यटन क्षेत्रमा होइन 27 अरब 47 करोड भनेर भनिएको छ। अन्य क्षेत्रमा नि एकमुष्ट रूपमा त्यो भनिएको छ। त्यसको विस्तृत पाटोमा कुन कुन मन्त्रालयमा रिसर्चमा कति राखिएको छ भनेर भोलि बोलाउँला। तर सुरुमै जस्तो केही इङ्गित गरेर केही ठाउँमा छैन। त्यो चाहिँ कमजोरी छ भन्ने मेरो बुझाइ छ। तर समग्रमा मैले पर्यटनमा हेर्दा पर्यटनमा हिजोभन्दा आज अप्ठ्यारो स्थितिमा पनि राम्रो बजेट आएको छ। 27 अर्ब 47 करोड त्यो भनेको राम्रो रकम हो। त्यहाँभित्र कुन कुन ठाउँमा कति कति युज गरिएको छ भन्ने कुरा केही भोलि आएपछि बोलिन्छ भने, केही कुरा नीति तथा कार्यक्रम अथवा केही कुरा चाहिँ प्रष्टै रूपमा लिएर आएका हवाईका क्षेत्रमा होइन, अनि त्यसपछि गएर अन्य क्षेत्रमा आएका कुरा चाहिँ जुन छ त्यो चाहिँ पूर्वाधारका क्षेत्रमा जुन बोलिया छ यसो गर्ने भनेर त्यो चाहिँ अहिलेसम्ममै एकदम उत्कृष्ट हो भन्ने मेरो बुझाइ छ। तपाईँले भने जस्तै हुन त हामीले सुरुमै पनि बजेटले जे पहिलो आधारभूत पक्षलाई समेट्नुपर्ने त्यो समेटिया छ छैन भन्ने कुरा अझै डिक्लेयर भएन होइन। यस हिसाबमा पनि बजेट चाहिँ जसरी 27 अर्ब 47 करोडको आएको छ, यसले तपाईँले भने जस्तै समग्र पर्यटन क्षेत्रलाई सम्बोधन त गरेको छ, तर कार्यान्वयनको पक्ष कस्तो लाग्छ? त्यही हो, मैले अगाडि पनि भने फेरि पनि म दोहोऱ्याउँछु, हामी व्यवस्थापकीय हिसाबमा हिजोदेखि हाम्रा पक्षहरू कमजोर रहे, जवाफदेहिताका हिसाबमा कमजोर रहे र मान्छेलाई जवाफदेही बनाउने अथवा जवाफदेही नहुँदाखेरि उसलाई चाहिँ राख्ने र हटाउने जुन कर्मचारी संयन्त्रका कुरा मैले गर्न खोजेको त्यो स्थिति रहेन। चाहे त्यो अन्य क्षेत्रमा पनि त्यो स्थिति रहेन। जसले गलत काम गर्छ त्यसले चाहिँ दण्ड पाउने, जसले राम्रो काम गर्छ त्यसले प्रशंसा पाउने स्थिति चाहिँ हाम्रो कमजोर रह्यो। त्यही कारणले मिठो कुरा राम्रो कुरा छ त्यो खान पाइएन भने त्यसले टेस्ट लिन सक्दैन। त्यसैले पनि अहिले के भनिरहेछन् समग्र क्षेत्रले, प्राइभेट सेक्टर भनौँ अथवा नेपाली जनताले भन्ने हिजो पनि आएको थियो, अब आज झन् राम्रो छ, हामीलाई राम्रो लाग्यो, तर यो कार्यान्वयनको पक्ष चाहिँ कस्तो होला त्यसपछि भनौँला भन्ने स्थिति रहेको छ। किन त्यो भनियो त भन्दा हामी 50औं वर्षमा हामीले हेर्दै आउँदा पर्यटन क्षेत्र मात्र होइन अन्य क्षेत्रमा नि बजेट भरपुर रूपमा सबै युज नहुने एउटा कुरा होला, तर त्यसको 50% 60% पनि खर्च नहुने, खर्च पनि जेन्युन ठाउँमा नहुने, अनि खर्च हुँदाखेरि पनि लास्टमा बजेट सिद्ध्याउने हिसाबले होइन कामको प्रगति देखाउने हिसाबले खर्च हुने र अनि अर्को चाहिँ दीर्घकालीन रूपमा 10औं 20औं वर्षलाई हेरेर खर्च नगरिने अथवा निर्माण नगरिने, त्यो जहाँ चाहिँ थोरै छिटो गर्न सकिन्छ र व्यक्तिगत लाभ हानिका आधारमा हेरेर कार्यान्वयन गर्ने त्यो कर्मचारी संयन्त्र भएको हुनाले मान्छेले यो प्रश्न चिन्ह खडा गरिरहनु स्वाभाविक हो। र म पनि भन्छु, मैले सुरुमै जब बजेटका राम्रा पक्षहरू अर्थमन्त्रीले बोलिरहँदा मैले सामाजिक सञ्जालमा पनि मैले भने अत्यन्तै राम्रो छ, तर कार्यान्वयनको पक्षमा कर्मचारीहरूले यो कार्यान्वयन गराउनुहुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन त्यो कुरा चाहिँ शङ्का छ भनेर भने। त्यसैले यो पक्ष चाहिँ जब हामीले कर्मचारीलाई अथवा सिङ्गो नागरिकलाई जवाफदेही बनाएन, मुलुकप्रति समाजप्रति होइन समुदायप्रति जवाफदेही बनाएनौँ भने यो शङ्का गरिरहने त्यो स्थिति रहन्छ। किनभने शिक्षाको क्षेत्रमा पनि त्यो कमजोरी रहेछ कि किनकि हामी हाम्रो मुलुकलाई भन्दा अरू ठाउँमा गएर योगदान गर्न चाहन्छौँ, किनकि त्यो रोजगारकै हिसाबले पनि मुलुकमै बसेर रोजगारी गर्न मान्छे नचाहने स्थिति बनेको छ होइन। त्यो हुनाले त्यो जवाफदेहिताको पाटो चाहिँ
अलिक कमजोर छ हाम्रो अझै पनि मुलुकमा प्रश्न नै हो। छ। त्यो कारणले गर्दा कार्यान्वयन हुँदैन भन्ने शङ्का छ र त्यसलाई चाहिँ अब चाहिँ हामी जवाबदेही बनाउन चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। अब सर जस्तो तपाईँले भनिहाल्नु बजेट अत्यन्तै राम्रो छ भनेर होइन, जस्तै जति छुट्याइएको छ त्यो रकम पर्याप्त नै छ होला सम्भवतः पर्यटन क्षेत्रका लागि। हुन त नेपालको पर्यटन क्षेत्र अचूक चाहिँ सम्भावना हुँदै पनि हामी धेरै पछाडि छौँ होइन। जस्तो अन्य विकसित देश अथवा विकासोन्मुख देशकै अवस्था हेर्दा पनि पर्यटन क्षेत्र धेरै माथि छ, हामी धेरै तल छौँ। यद्यपि यो बजेटले केही आशा जगाएको तपाईँको प्रतिक्रियाबाट पनि हामी बुझ्न सक्छौँ। अब सरसर्ती हेर्दाखेरि, बुदागत रूपमा हेर्दाखेरि यो वर्षको बजेटले साँच्चै सम्बोधन गरेका पोइन्टहरूलाई कसरी बुझ्ने सामान्य भाषामा? पहिलो त यसलाई एकदम सकारात्मक हेर्नुपर्ने के भने भूकम्पले अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले आएको कोभिडले के गर्यो त भन्दा नेपालको पर्यटन तहस नहस भयो। तहस नहस हुँदा के फिल गर्यो राज्यले, नागरिकले के फिल गर्यो भन्दा आफ्नो मुलुक बनायो भने अथवा मुलुकभित्रै समृद्धि कायम गर्ने कुरामा हेरियो भने मुलुकभित्रकै पर्यटक अथवा एक ठाउँबाट अर्को ठाउँमा जाने मान्छेलाई त्यो वातावरण बनाइयो भने मात्र मुलुकको अर्थतन्त्र, मुलुकका अन्य क्षेत्र, पर्यटनीय गतिविधि सबै त्यो विकास हुँदो रहेछ भन्ने जुन फिल थियो नि, त्यही कारणले त्यो कुरालाई इङ्गित गरेर 10 दिन कर्मचारीहरूलाई चाहिँ जुन तलब बराबरको 10 दिन तलब बराबरको घुम्न आन्तरिक पर्यटन प्रवर्धन गर्न दिने भन्ने जुन कुरा दियो सरकारले, त्यो ठुलो कोसेढुङ्गा साबित हुन्छ भन्ने मेरो बुझाइ छ। दूर दराजमा हाम्रा अति राम्रा ठाउँ खप्तर, रारा होइन, तराईका विभिन्न जनकपुर धाम विभिन्न ठाउँहरू छन्। त्यसको गन्तव्यको प्रमोट पनि हुने, त्यो क्षेत्रको आर्थिक गतिविधि पनि उठ्ने र पुँजी चलायमान हुँदा समग्र अन्य क्षेत्रलाई पनि त्यसले प्रभावित पार्ने, उद्योग धन्दालाई पनि 3,25,000 कर्मचारी हो। त्यो गर्ने हुनाले त्यसले फेरि प्राइभेट सेक्टरमा रहेका कर्मचारीलाई पनि उत्प्रेरित गर्ने भन्ने कुरा पनि ल्याएको छ सरकारले। त्यो ढङ्गले बिमाका कुरा, धेरै कुराहरू आएको हुनाले, मजदुरहरूका बिमाका कुराहरू पनि केही कुरा आएका हुनाले त्यसले पनि केही कुरा चाहिँ दिन्छ भन्ने मेरो बुझाइ हो। त्यसले ठुलो कोसेढुङ्गा साबित भएको छ आन्तरिक पर्यटन र समग्र पर्यटनमा। एउटा त्यो महत्त्वपूर्ण पाटो हो। अर्को कुरा, यो पेन्डेमिकको स्थितिमा पर्यटकहरूले भोलि नेपाल आउँदाखेरि के भनेर आउने त, किन आउने त भन्दाखेरि 1 मन्थको चाहिँ भिसा फ्री गर्ने भनेर भन्यो। त्यसले दोस्रो फड्को मार्यो भने त्यसै गरी हिजो लामो समयदेखि ट्याक्स भ्याटमा जुन गन्जामोल भएर पदयात्रा क्षेत्रमा बसिरहेका व्यवसायलाई उत्साहित बनाउने चाहिँ प्याकेजमा जुन ढुवानीको खच्चड होइन, कामदारहरू जो चाहिँ प्यान नम्बर दर्ता छैन तिनीहरूको चाहिँ त्यो कटौती गर्न नपाउने मूल्य अभिवृद्धि करमा जुन कुरा थियो त्यसलाई चाहिँ छुट दिने भनेर ल्यायो होइन। त्यो हुनाले प्याकेजमा जुन पदयात्रा र टुरमा कार्गोमा जुन छुट दिने भन्ने कुरा गरेको हुनाले त्यसले पनि एउटा ठुलो गर्यो भने अहिले होटेलहरूले जुन ट्याक्सहरू तिर्नुपर्छ 1% ट्याक्स होइन, यो बिचको चाहिँ 1% मात्र तिर्ने र घाटालाई 10 वर्षसम्म उसले चाहिँ देखाउन पाउने आफ्नो उसमा भन्ने कारणले गर्दा त्यो फेरि अर्को चाहिँ कोसेढुङ्गा भनौँ अथवा व्यवसायलाई बचाउने कुरा भयो भने अर्को अघिल्लोचोटि 50 अरब जुन पर्यटन क्षेत्रलाई इङ्गित गरेर लोनमा 5% जुन लोनमा दिने भन्ने त्यसलाई निरन्तरता दियो, त्यो पनि अर्को कुरा हो। र त्यसै गरी 216 ठाउँमा चाहिँ गन्तव्य निर्माण गरेर त्यहाँ चाहिँ तल स्थानीय निकाय प्रदेशको समन्वयमा ती गन्तव्यहरूको विकास गर्ने भनेर जुन कोअर्डिनेसनका कुराहरू लिएर आएको छ होइन। अनि केही ठाउँहरू पञ्चासे, इन्द्र सरोवर, भातगाउँ यो ठाउँलाई चाहिँ पर्यटकीय पूर्वाधार विकासको लागि चाहिँ जोइन्टली काम गर्ने भनेर जुन कुराहरू लिएर आएको छ। केही पदमार्गहरू जुन पर्यटन पदमार्गहरू नयाँ रुबी भ्याली होइन, त्यसपछि गएर जाजरकोटदेखि दार्चुलादेखि ताप्लेजुङसम्मको पदयात्रा मार्गलाई निरन्तरता दिएर त्यसलाई बनाउने भन्ने जुन कुराहरू ल्यायो, यी कुराले गर्दा चाहिँ पर्यटन क्षेत्र चाहिँ अहिले उत्साही भएको छ। किनभने यस्तो अप्ठ्यारो बेला छ तर बजेटले त्यसलाई सम्बोधन गरेको छ। त्यो कारणले गर्दा चाहिँ हामी अब आउँदा दिनमा यो पेन्डेमिक कोभिडको सिद्धिसकेपछि समग्र क्षेत्र चाहे स्थानीय, प्रदेश र केन्द्रीय सरकार र त्यसको जोइन्टली अन्य मन्त्रालयहरूसँग जोइन्टली जुन हामी काम गर्न सक्छौँ, गर्नुपर्छ। त्यो गऱ्यौँ भने चाहिँ
पर्यटन क्षेत्रले चाहिँ अलिकति नयाँ ऊ चाहिँ दिन सक्छ, उभार चाहिँ दिन सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ। तपाईँको एउटा सानो टिप्पणी पनि थियो कि बजेटले चाहिँ साना व्यवसायीलाई चाहिँ अथवा चाहिँ यो मजदुर वर्गलाई चाहिँ खासै सम्बोधन गरेन कि भन्ने टिप्पणी थियो। खास यसलाई चाहिँ कसरी? यसमा चाहिँ अलिकति के हो भने हामी अलि हाम्रो संयन्त्र त्यो चाहे त्यो प्रशासनिक संयन्त्र भनौँ, राजनीतिक संयन्त्र भनौँ होइन, यो संयन्त्रले चाहिँ अलिक समयमा नै केही कुराहरू सुन्न नभ्याउने हो कि अथवा नसुन्ने हो। त्यसलाई ठ्याक्कै देखिने रिजल्टमा केही कुराहरू चाहिँ मैले अगाडि पनि भने जसले रिसर्च गरिरहेछ ती मान्छेहरूले टाइममै दिएका सुझावलाई त्यसलाई समेट्दाखेरि अथवा त्यो कुरा चाहिँ त्यही क्षेत्रमा काम गर्ने मान्छेले भनेकै आधारमा देख्दा चाहिँ त्यो फिलिङ हुन्छ, मान्छेको ओनत्व होइन, ओन फिलिङ हुन्छ, स्वामित्व फिलिङ हुन्छ। तर त्यो चाहिँ नभएको कारणले ती क्षेत्रमा चाहिँ केही छुटेकी, जस्तो तपाईँ घर भाडाका क्षेत्रमा, किनभने धेरै व्यवसायीहरू चाहिँ स्वतस्फूर्त रूपमा आफू एउटा होइन स्वआर्जनको एउटा उसको रूपमा चाहिँ व्यवसायी बनेको स्थिति छ। कसैको घरमा घर भाडा छ, यो पेन्डेमिकको स्थितिमा उसले चाहिँ त्यो छुट पाउने त्यस्ता कुराहरू बनेको छैन। जस्तो सहकारीबाट मान्छेले लोन लिएको छ, हाम्रो ऐँचो पैँचोबाट चलेर अनि त्यसपछि हामी व्यवसायी भएको मान्छे सरसापटबाट हामी चल्ने पनि हो। अनि घरायसी लेनदेनका आधारमा चाहिँ व्यवसाय सञ्चालन गर्ने हामी ठुलो व्यवसायिक रूपमा पर्यटन क्षेत्र बनिसकेका छैन, ठुलो उद्योगको रूपमा बनिसकेको छैन। त्यो कारणले गर्दा चाहिँ त्यतातिर चाहिँ डाइरेक्टली प्रत्यक्ष देखिने गरी ल घर भाडामा यति पर्सेन्ट यसरी समन्वय गरेर गरिन्छ, साना सहकारी र उबाट लिनेलाई यसरी गरे हो, त्यो कोडमा चाहिँ सरकार चुक्यो भन्ने मेरो बुझाइ छ। त्यसमा चाहिँ अलिकति देखिने ढङ्गले, तर अन्य ठाउँबाट हेर्दा त्यसको रिजल्ट देखिन्छ। जस्तो स्वरोजगारको रूपमा भएकोलाई पनि बिमाको उसमा सामाजिक सुरक्षाको उसमा लैजाने भनेको छ, त्योबाट पनि भोलि त फाइदा छ नि त। बिमा गर्दाखेरि सरकारले बिमा गरिदिने अथवा सामाजिक सुरक्षामा ऊ गरिदिने भनेपछि त्यतातिर लैजान सकिन्छ। त्यसै गरी व्यवसाय गरिरहेछ, उसको छोराले डिप्लोमा पास गर्यो, उसलाई लोन त त्यो 25 लाख रुपियाँ सस्तो ब्याजमा, किनभने छोराको नाउँमा पनि त भोलि बाउले चलाउन नपाउने भन्ने त हुँदैन। एउटै परिवार, हाम्रो त संयुक्त परिवार हो नि त। त्यो भोलि आइडिया बाबासँग छ, लोन छोराको नाउँमा लिन सकिन्छ, एउटै परिवार हो। भोलि चाहिँ उसले त्यो सस्तो पायो ब्याज भन्यो भने त्यसरी चाहिँ उसले आफ्नो यो पेन्डेमिकको स्थितिमा उसले आफ्नो व्यवसाय उकास्न सक्ने स्थितिहरू हुन्छ। अर्को कुरा, तल्लो निकाय जुन स्थानीय निकायसँग कोअपरेसन गरेर पनि कति कुरा चाहिँ भाडामा नेगोसिएसन गर्न सकेला, तर केन्द्रले नै ठ्याक्कै तोकेर गरिदिएको भए त्यो चाहिँ अलिकति देखिने हुन्थ्यो, त्यो अलिकति फिल गर्ने हुन्थ्यो भन्ने मेरो टिप्पणी हो। त्यसैले यसो हुँदाहुँदै पनि जस्तो उद्योग सर अन्य उद्योग सर पर्यटन क्षेत्रलाई अहिले सम्बोधन गरिरहेको छ, ठुलो कुरा हो नि। यतातिर पनि हामीले ध्यान दिनुपर्छ। यति हुँदाहुँदै पनि अनि मजदुरका पनि पर्यटन क्षेत्रमा अलिकति अनौपचारिक ढङ्गले होइन कति चाहिँ दर्ता नभएको, यो सिजनेबल क्षेत्र पनि हो, यसमा 24 के अरे 365 दिनै व्यवसाय चल्ने स्थिति पर्यटन क्षेत्र अहिलेसम्म बनिसकेको स्थिति छैन। त्यो कारणले गर्दा मान्छे चाहिँ केही समय पदयात्रा क्षेत्रमा काम गर्यो अथवा केही समय ट्राभलमा काम गर्यो, होटलमा काम गर्यो अथवा कुनै प्रडक्टमा काम गर्यो, अनि खेती किसानी गर्यो। अनि कति चाहिँ पञ्जीकृत नभइरहेको मजदुरहरू पनि कति छन् भनेर हिजो लामो समयदेखि सरकारले पञ्जीकृत गर्न नसकेको कति मजदुर छन् त। मैले अघि भने रिसर्चका हिसाबले अथवा डाटाका हिसाबले त्यो गराउन नसक्ने व्यवसाय नै कति चाहिँ दर्ता नभइरहेको, लिगलाइज नभइरहेको होइन, पर्यटनमा दर्ता नभएको, यी यावत कुराहरू छन्। त्यो पत्ता लगाउन नसकेको यस्तो हुनाले यस्तो कुरामा चाहिँ अलिकति कमी कमजोरी देखियो भन्ने मेरो बुझाइ हो। अब हुन त चाहिँ व्यवसाय सुरु गर्नेलाई स्टार्टअपलाई चाहिँ 1% ब्याज दरमा 1% ब्याजमा पनि लोन उपलब्ध गराउने सरकारको नियम छ, चाहिँ योजना छ होइन। यो पनि एउटा राम्रो पक्ष हो। सँगसँगै चाहिँ सम्पदाहरू जुन चाहिँ पर्यटकीय हिसाबले सम्पदा सूचीकृत छन् तिनीहरूलाई प्रबन्धन गर्नेदेखि लिएर हवाई मार्गदेखि विविध पक्षमा बजेट छ होइन, समग्रमा हेर्दा राम्रो छ। अब सर जस्तो अलिकति प्र्याक्टिकली सोच्दाखेरि हामी साँच्चै तपाईँ पर्यटन बोर्डमा रहेर काम गरिरहँदाखेरि, नेपाल सरकारले यसरी बजेट एलोकेसन गरिरहँदाखेरि साँच्चै हामी पर्यटनलाई चाहिँ प्राथमिकताका साथ राखेर देशलाई चाहिँ विकास गर्न चाहेको जस्तो देखिन्छ यी नियम नीतिहरू?
अब यी सबै कुराले हेर्दा चाहिँ प्राथमिकता अहिले चाहिँ मैले अब यहाँ आएर अथवा यो तपाईँहरूको स्टुडियोमा खुसी बनाउनका लागि अथवा अनप्र्याक्टिकल कुरा मैले गर्दिनँ, त्यो गर्नु पनि हुन्न। तर भोलि दर्शकले होइन प्राइभेट सेक्टरका साथीहरूले भोलि बुझ्ने कुरा के भने अहिलेसम्म पर्यटन क्षेत्रमा यति राम्रो बजेट आएको चाहिँ यो पहिलो घटना हो। त्यसैले फेरि पनि म भन्छु जोरदार रूपमा यसलाई टाइममै यसलाई कार्यान्वयन गर्न सकियो भने नेपाल सरकारले पर्यटन क्षेत्रलाई चाहिँ सबभन्दा बढी ओन गरेको चाहिँ अहिले हो भनेर मैले भन्नै पर्छ। मैले यहीँ रोकेँ सर। जस्तो मैले प्रश्न गर्न खोजेको हामीले जुन एलोकेसन गराएको छौँ यसको परम्परागत हिसाबमा जे छन् त्यसको निरन्तरता नै बुझिन्छ यो बजेटको तथ्याङ्क सरस्वती हेर्दा। तर हाम्रो सम्भावनाहरू यिनै प्राकृतिक सम्पदा जुन घोषित सम्पदा र यो जुन ग्रिनरी एरिया र जुन माउन्टेनियर जुन हिमालहरू छन्, हिमालय पर्वतहरू छन्, यी भन्दा बाहेकका पर्यटकीय जुन सोच लक्ष्य त हामीमा छ जस्तो देखिँदैन नि। त्यसरी चाहिँ नभनौँ, किनभने अहिले महाभारत र चुरे एरियामा एउटा शीतल टुरिज्मको अथवा गन्तव्य पनि त्यो क्षेत्रलाई चुज गरेर होइन त्यो क्षेत्रमा पर्यटकीय गतिविधि होटलहरू मोटलहरू रिसोर्टहरू नभएको, त्यो क्षेत्रमा सार्वजनिक जग्गाहरू बढी भएको अनि अन्य क्षेत्रमा पपुलेसनको जनघनत्वले गर्दा अहिले नै तपाईँ भन्नु क्वारेन्टाइनमा राख्दा एक ठाउँबाट रोग चाहिँ अर्को ठाउँमा ट्रान्सफर्म हुने, होटलहरू जोडिएको ठुलो एरियामा व्यवस्थित ढङ्गले होटलहरू बनेको नपाइएको, चाहे त्यो 5 स्टार हो 4 स्टार 3 स्टार नन स्टार त झन् जोडिएका बस्तीकै बिचमा होटलहरू भएको हुनाले अहिले सरकारले चाहिँ कति क्वारेन्टाइन व्यवस्थित गर्न होइन कति कुरा चाहिँ अघि मैले भने डाटाहरू पनि एउटै घरमा घर पनि छ, उसले चाहिँ घर चला हो कि अथवा व्यवसाय सञ्चालन हो गरिरहेको अनि दर्ता नगरिरहेको कारोबार, त्यो हुनाले ट्रान्सफर्म गरेर त्यो ठाउँमा चाहिँ सरकारी जग्गा उपलब्ध गराउने लिजमा र त्यहाँ व्यवसाय लाने भन्दा परम्परागत भन्दा अलि माथि उठ्यौँ भन्ने मेरो बुझाइ छ नम्बर 1। अर्को मैले अगाडि पनि भने फेरि पनि दोहोऱ्याउँछु 10 दिनको बिदा परम्परागत भन्दा अलि माथि उठेको, किनभने यो प्रष्टै रूपमा चाहिँ 10 दिनको बिदा बराबर दिने भनेको छ। एउटा पर्यटक बढाउने र अर्को त लगानी गर्ने पनि गन्तव्यको कुरा हो नि त, मैले गन्तव्यको चुज। अनि अर्को चाहिँ हिजो जति पदयात्रा मार्ग भने त आज रुबी भ्यालीलाई चाहिँ चुज गरेर नयाँ गन्तव्य खोजेको पनि त देखियो नि त। हिजो जस्तो हामीले एभरेस्टलाई मात्र हेर्थ्यौँ, अन्नपूर्णलाई मात्र हेर्थ्यौँ अथवा हामीले कञ्चनजङ्घालाई मात्र हेर्थ्यौँ भने गन्तव्यहरू पनि नयाँ चाहिँ हेर्न खोजेको भन्ने देखिएको छ। अर्को बुद्धिस्ट टुरिज्मलाई अगाडि बढाउनलाई चाहिँ त्यो क्षेत्रमा लगानी गरेको, अन्तर्राष्ट्रिय विमानस्थलै त्यहाँ चाहिँ गौतम बुद्ध विमानस्थल बनाइरहेको होइन भइरहेको हुनाले गन्तव्यहरू नयाँ पहिचान गर्न सकेन भनेर पनि नभन्नु, तर जति गर्नुपर्ने त्यो चाहिँ कमी भयो होला। मैले अगाडि पनि भने कमी नै छ, किनभने हामी रिसर्चका हिसाबले अलिक कमी छौँ। हाम्रो त्यो रिसर्चका हिसाबले हामीले ओन गर्ने र टाइममै त्यसलाई चाहिँ ठ्याक्कै गरिरहने कुरा चाहिँ त्यो भएको छैन। त्यो कारणले चाहिँ केही कमी छ भनेर भन्न सकिन्छ, तर पुरानै कुराको निरन्तरता हो भनेर चाहिँ म भन्दिनँ, किनभने फड्को मार्यो। हिजो बजेटै पर्यटन क्षेत्रको कम थियो नि त, अहिले त तपाईँ सञ्चार अन्य क्षेत्रको भन्दा त पर्यटन क्षेत्रको त त्रिबल बजेट देखियो नि त। 27 अर्ब होइन के अरे 47 करोड। अनि फेरि पर्यटनको हामीले बुझेको छैनौँ। अहिले स्वास्थ्य क्षेत्रमा जति लगानी गऱ्यो भने त्यो पर्यटनको नै हो। स्वास्थ्य सुविधा राम्रो भएन भने आज हेर्नुहोस् मान्छे यहाँ आउँछ त, यहाँ मान्छे बस्छ त, स्वास्थ्यमा जुन नयाँ फड्को मारेको छ उसले गर्दा होइन, त्यो भएर पर्यटनले गर्छ नि त, सहयोग गर्छ नि त, नगर्ने त होइन। अनि बाटाघाटा इन्फ्रास्ट्रक्चरमा लगानी गरे तपाईँ सुरुङ युगमा गएको छ, त्यो सुरुङ युगमा गइसकेपछि अन्डरग्राउन्ड जुन पर्यटन के अरे बाटाहरू बनिएको छ त्यसले गर्दा त तपाईँ बाटो छोटो पनि हुने भयो अनि त्यसपछि सहज पनि हुने भयो, राम्रो बाटोघाटो पनि हो, त्यसले त पर्यटनलाई फाइदै गर्छ त। हामीले एउटा क्षेत्रमा फोकस गरेर पर्यटन मन्त्रालयको मात्र बजेट होइन अथवा टुरिज्म बोर्डको मात्र बजेटलाई भनेर हेर्नु हुँदैन। त्यसैले हिजो जुन गतिका साथ पर्यटन क्षेत्रमा लगानी भएको थियो त्योभन्दा धेरै फड्को मारेको चाहिँ अहिले देखिन्छ। मात्र कार्यान्वयन कसरी हुन्छ कहिले हुन्छ भन्ने कुरा चाहिँ अलिकति शङ्कास्पद हामीले हिजोदेखि गर्न नसके हुनाले भएको हो भन्ने मेरो बुझाइ छ। जस्तो अब नेपालको जुन लोकेसन अथवा चाहिँ यो जुन खालको भौगोलिक स्थिति छ हाम्रो होइन, जुन एउटा नेचरले दिएको पनि भन्छौँ हामी होइन, गड गिफ्टेड, यसमा चाहिँ जस्तो साहसिक खेलहरूको पनि परिकल्पना गर्न सकिन्थ्यो होला सरकारी लगानीमै होइन। त्यस पछाडि चाहिँ इन्टरटेनमेन्टको सेक्टर जुन चाहिँ इन्टरटेनमेन्ट टुरिज्म विश्वमा धेरै कहलिएको पनि हो,
स्पोर्ट्स टुरिज्म आफैमा छँदैछ होइन, र अरू आर्टिफिसियल कुराहरूमा पनि हामी जोड दिन सक्छौँ कि सक्दैनौँ, सम्भावनाको खोजी कतिको गरिया छ छैन होइन। यी त उदाहरण मात्रै हुन्, अरू धेरै खालका छन्, धेरै देशले अपनाएका छन् होइन। आफूसँग कुनै रिसोर्सै नभएका देशहरूले पनि टुरिज्मलाई तानेका धेरै उदाहरणहरू छन् होइन। यसबारेमा चाहिँ टुरिज्म बोर्डसँगै सरकारले कतिको ध्यान पुर्याएको छ, के छ? तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। मैले यो कुरा भन्न छुटाइरहेको थिएँ। हामीले हेर्दाखेरि एउटा मन्त्रालय पर्यटन मात्र भनेर हेर्छौँ, खेलकुदसँग पनि जोडेर हामीले हेर्नु पऱ्यो। खेल पर्यटनको रूपमा, शिक्षा पर्यटनको रूपमा होइन हामीले हेर्नु पऱ्यो, कृषि पर्यटनको रूपमा हामीले हेर्नु पऱ्यो। त्यसैले त्यो हेऱ्यौँ भने समग्रमा त्यसलाई चाहिँ अनि दुईटालाई कोलाबोरेसन गरेर जोइन्टली भोलि ती कामहरू गर्न सकियो भने त्यसले रिजल्ट पनि दिन्छ र त्यो होइन साँच्चै राम्रो ढङ्गले चाहिँ सोचिया रहेछ भन्ने अर्थ पनि लाग्छ होइन। जस्तो खेलकुद मन्त्रालय अन्तर्गत चाहिँ साहसिक जुन पर्यटनलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको पनि लगानी भित्र्याउने र त्यहाँ चाहिँ सोलुखुम्बु लगायतका हाई अल्टिच्युड क्षेत्रमा चाहिँ ट्रेनिङ सेन्टर बनाउने होइन भन्ने ढङ्गले पनि बजेटमा एलोकेट गरेको छ, पैसाहरू चाहिँ राखिएको कुरा चाहिँ छ। त्यसैले पनि साहसिक पर्यटनलाई पनि अहिले नै हो, योभन्दा अगाडि पनि थिएन होइन। अब पछि झन् व्यवस्थित हुँदै जाला यो घटनाले गर्दा भनेपछि त्यो कुरालाई पनि महत्त्वपूर्ण दिएको छ। त्यो ट्रेनिङ सेन्टर 3-4 ठाउँ गर्ने होइन, खेलकुद विश्वविद्यालयको अवधारणालाई अगाडि ल्याउने, यो कुरा पनि अहिलेको बजेटले बोलेको छ। त्यसैले त्यो कुरो पनि लिएर आएको छ। अब टुरिज्म बोर्डले भोलि कोलाबोरेसन गरेर खेलकुद मन्त्रालयसँग अथवा पर्यटन मन्त्रालयसँग, किनभने टुरिज्म बोर्ड एउटा स्वतन्त्र संस्था हो नि त, त्यसले कार्यान्वयनको पक्षमा चनाखो गर्ने होइन, नीति नियम बनाउने कुरामा, किनभने अहिले त बजेट छुट्याइया छ, भोलि त्यो कार्यान्वयन गर्दा त नीति नियमहरू बनाउनु पर्छ। त्यो कुरामा महत्त्वपूर्ण भूमिका चाहिँ टुरिज्म बोर्डले लिनुपर्छ र लिने वातावरण पनि त्यो बनाउनु पर्छ नेपाल सरकारले। त्यो भएन भने चाहिँ अलिकति किन विज्ञको रूपमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काम गरेको, लोकल क्षेत्रमा नै टुरिज्ममा 20औं वर्ष काम गरिरहेको हुनाले टुरिज्म बोर्ड नै त्यस्तो संस्था हो, सरकार र प्राइभेट सेक्टरको जोइन्ट छ त्यहाँ। अनि त्यो भएको हुनाले त्यसले बनाएका नीति नियम चाहिँ कार्यान्वयन गर्ने वातावरण बनाउनु पर्यो र कार्यान्वयन बनाउन हामी चाहिँ लाग्छौँ। त्यो यदि हामी लाग्यौँ र हामीले त्यो गर्न सक्यौँ भने भोलि सबै क्षेत्रमा पर्यटनमा आएका जुन बजेटहरू छ त्यसको कार्यान्वयन हुन्छ र त्यसले रिजल्ट दिन्छ र त्यो कुरातिर चाहिँ टुरिज्म बोर्ड सचेत छ। ओके चन्द्र सर, अब हामी अन्तिमतिर छौँ। हामीले 2020 भ्रमण वर्ष सफल पार्न सकेनौँ कोभिडका कारण होइन। त्यस पछाडि 2021लाई पनि त्यति सहज रूपमा सदुपयोग गर्न सकिएन पेन्डामिककै कारणले होइन। अब यो आर्थिक वर्ष 78-79-80का लागि के तय भएका छन् कार्यक्रमहरू, कतिको तयारी छ पर्यटन बोर्डको? पर्यटकहरूलाई भित्र्याउनेदेखि लिएर विविध जस्तो आन्तरिक पर्यटनमा त सरकारकै पनि ठुलो हात रह्यो यो वर्ष होइन। 3,25,000 प्लस कर्मचारीहरूलाई नै आन्तरिक पर्यटनमा चाहिँ पठाउने भनिसकेपछि यसको त सङ्ख्या पक्कै बढ्छ र बाह्य पर्यटकको हिसाबमा त्यो लक्ष्यहरू तय भएका छन् कि छैनन्? विविध गतिविधिहरू बारेमा भविष्यमा के गर्ने भनेर भावी योजनाहरू तय भएका छन् कि छैनन्? अब यसमा नहुने कुरै भएन मनोजी। जस्तो नेपाल सरकारले 10 दिनको जुन भत्ता सहितको जुन बिदा दिने र होइन आन्तरिक पर्यटन गर्ने भन्ने यो हिजोदेखि सबै क्षेत्रले उठायो होला, तर यसलाई चाहिँ इन्फ्लुएन्स गर्ने काम र यसलाई चाहिँ कन्भिन्स गर्ने काम पर्यटन बोर्डले नै गरे हो। पर्यटन बोर्डले नै व्यवसायीको बिचमा बसेर छलफल गरेर यो गर्दा चाहिँ फाइदा हुन्छ, अझै यसलाई चाहिँ अलि इलाबोरेट मैले ल्याएको थियो। अब सरकारले सबै कुरा त अहिले गर्ने कुरा पनि भएन होइन। त्यो कारणले यो पनि हो। अब पर्यटन क्षेत्रमा, पदयात्रा क्षेत्रमा मजदुरहरूको समस्याका बारेमा अथवा ट्याक्स भ्याटको मैले अगाडि भने त्यो बारेमा पनि अहिले जुन सरकारले चाहिँ त्यो छोएको छ अथवा त्यो क्षेत्रलाई चाहिँ राहत दिएको छ, त्यो कुरा पनि पर्यटन बोर्डले नै अगाडि सारेका कुराहरू हुन्। र अब आउँदा दिनमा के गर्ने भन्ने बारेमा मैले अगाडि पनि भने यी अहिले त बजेट एउटा बुकको रूपमा एउटा किताबमा आयो, भोलि त त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुरामा पनि त्यो नीति नियमहरू भोलि बजेट बनाउँदा नीति नियमहरू भोलि नियम विनियमहरू धेरै निर्माण गरिन्छन्।
कार्यान्वयन गर्ने कुरामा त्यसलाई पनि इन्फ्लुएन्स गर्ने कुरा अथवा त्यसलाई पनि आफूले ओन गर्ने कुरा पनि पर्यटन बोर्डले गर्नका लागि पर्यटन बोर्ड लागिरहेछ। अनि अर्को कुरा यो पेन्डेमिक स्थिति पछि मजदुरहरू अहिले पञ्जीकरण नभएको कारणले सरकारले मैले भने डाइरेक्टली कति राहत दिन नसक्ने स्थिति बन्यो। साना व्यवसायीलाई चाहिँ डाइरेक्टली कति, इन्डाइरेक्टली त धेरै छ तर मैले अगाडि पनि भने डाइरेक्टली कति नदेखिने र व्यवसायहरू होइन हाम्रो क्षेत्रलाई चाहिँ अलिक छोएन कि भन्ने भएको छ। त्यसलाई छुने स्थिति बनाउनका लागि पनि हामीले कार्यान्वयनको पक्षमा नीति नियम बनाउन पनि पर्यटन बोर्ड अहिले लागिरहेछ। र अनि भोलि त्यो सधैँ यो स्थिति त रहँदैन, कोभिडको स्थिति तुरुन्तै डोमेस्टिक पर्यटनलाई पनि सबै क्षेत्रमा पुर्याउनका लागि मेन गन्तव्यहरू छरिएर त हुँदैन। भोलि व्यवस्थित भएन भने त त्यसले रिजल्ट दिन सक्दैन। त्यो बनाउन पनि, त्यो नीति नियम बनाउन पनि पर्यटन बोर्ड अहिले लागिरहेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब हिजो हामी गोराछाला होइन युरोपियन र अमेरिकनलाई मात्र हेर्थ्यौँ भने अहिले हामीले हाम्रो पछिल्लो योजना चाहिँ के छ भने अरबौँको सङ्ख्यामा भएको र धनी मुलुकको रूपमा, दुईवटा मुलुकको रूपमा भएको जनसङ्ख्या भएको ठुला धनी सम्पन्न रूप भारत र चाइना जुन छन्, त्यो पर्यटकलाई चाहिँ त्यहाँको पर्यटकलाई कसरी यहाँ ल्याउन सकिन्छ भन्ने रूपमा योजना बनाएर हामी अहिले एसियन पर्यटनलाई बढी गर्ने फोकस गर्न पनि हामी लागिरहेको छ। यसको मतलब हिजो जुन गरिरहेका थिए होइन अन्तर्राष्ट्रिय पर्यटन युरोपियन अमेरिकन होइन ब्रिटिसहरूलाई, अस्ट्रेलियनहरूलाई, यी क्षेत्रलाई चाहिँ जापानिजहरूलाई हामीले एसियनभित्रै परे जाने तैपनि त्यसलाई मात्र जुन फोकस गरिरहेको थियो नि त्यसलाई पनि व्यवस्थित ढङ्गले कसरी यहाँ गर्न सकिन्छ भनेर रिसर्च भनौँ अथवा एउटा टिम बनाएर केही अध्ययनहरू हिजो विगतमा टुरिज्म बोर्डले गरेका कामहरूका आधारमा त्यसलाई हेरेर कसलाई फोकस गर्ने भन्ने बारेमा पनि हामी अहिले छलफल गरिरहेको स्थिति छ। त्यसैले अहिले चाहिँ अब तपाईँले अघि भन्नुभयो भिजिट नेपाल 2020 बिचमै ऊ भएको छ। अब त्यसलाई चाहिँ अब आउँदा दिनमा जब खुल्ला हुन्छ स्थिति अलि राम्रो हुन्छ, रोगसम्म समग्र विश्वले रोगलाई जित्छ, त्यो जितेपछि चाहिँ कुन प्रोग्राम ल्याउँदाखेरि अलिक व्यवस्थित हुन्छ भनेर हामी व्यवसायी साथीहरूसँग जसले लामो समय यो क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूको अन्तर्राष्ट्रिय अनुभव छ, व्यावसायिक यहाँको अनुभव छ, त्यो पनि हामीले छलफल गरिरहेको स्थिति छ। र आउँदा दिनमा चाहिँ एकैचोटि अथवा स्टेप बाइज धेरै कुराहरू अन्तर्राष्ट्रिय प्रवर्धनका कुरा, लोकल प्रवर्धनका कुरा, पोलिसीका होइन निर्माणका कुरा, त्यसलाई कार्यान्वयनको विषयमा चाहिँ अहिले हामी छलफल गरिरहेको स्थिति हो। सर, अब हामी लगभग अन्तिममा छौँ होइन। तपाईँको कार्यकाल एक हिसाबले पर्यटन बोर्डमा चलिराखेको छ होइन, यो सफल हुन्छ। सँगसँगै तपाईँको सक्रियता अन्य सोसल सेक्टरमा पनि छ होइन, जुन कुरा हामीले थाहा पाइसकेका छौँ तर कतिपयलाई त्यो कुरा थाहा नहुन पनि सक्छ होइन। जस्तो मजदुरहरूका हितका लागि पनि कुराहरू तपाईँ उठाइराख्नु भएको हुन्छ, बजेटमै पनि चाहिँ तल्लो वर्गको जस्तो मजदुरले भएन, साना व्यवसायलाई भएन भनिराख्नु भएको छ। ओभरअल चाहिँ सोसल वर्क भनौँ न, सामाजिक क्षेत्रमा चाहिँ तपाईँको सक्रियता र यो जुन पछिल्लो समयको अनुभव चाहिँ के छ, केमा व्यस्त छ, त्यस्ता कामहरू केही छन्? अब म अहिले पछिल्लो अवधि चाहिँ यही क्वारेन्टाइन साना होटलहरूलाई कसरी व्यवस्थित गर्ने, उहाँहरूलाई कसरी राहत दिने, अनि अहिले थोरै एयरलाइन्सहरू चलेको स्थिति छ, समग्र ट्राभल एजेन्सीहरूलाई चाहिँ कसरी बिजनेस दिने अथवा सबैलाई बाँच्ने स्थिति कसरी बनाउन सकिन्छ। किनकि यही मेलका हो, हामी समाजवादको कुरा गर्छौँ, एकाधिकार पुँजीवादको हामी विरोध गर्छौँ। एउटै व्यवसायीले मात्र व्यवसाय लिने, चाहे त्यो राज्यबाट सुविधाका कुरा होस् अथवा राज्यबाट अन्य इन्फ्लुएन्स गरेर लिने कुरा होस्, त्यसलाई ब्रेक गर्नुपर्छ र साना होटलहरूलाई पनि व्यवस्थित ढङ्गले उनीहरूलाई बाँच्ने आधारहरू तयार गरिदिनुपर्छ। साना ट्राभल एजेन्सीहरूलाई पनि बाँच्ने आधारहरू समान स्तरले चाहिँ बिजनेस बाँड्नका लागि एउटा लेभल अथवा एउटा टिम बनाएर चाहिँ त्यो काम गर्ने वातावरण बनाउनुपर्छ भनेर, चाहे त्यो मन्त्रालयका कुरामा होस् चाहे त्यो टुरिज्म बोर्डका कुरा होस्, त्यसमा चाहिँ सहजताको भूमिका निर्वाह गर्ने र साना व्यवसायीलाई चाहिँ मर्नबाट अथवा व्यवसायबाट विदेशिने कुराबाट नेपालमै बस्ने कुरा रहोस्। र मजदुर साथीहरू जो अहिले लामो समयदेखि केही नपाएर, काम नपाएर बसिरहनु भएको छ र यो व्यवसाय छोडेर भोलि विदेशिने अनि यो व्यवसाय छोडेर अन्य पेसा व्यवसायमा जाने र भोलि पर्यटन क्षेत्रले दक्ष कामदार नपाउने हुनाले त्यसलाई चाहिँ कसरी राहत दिन सकिन्छ भन्ने बारेमा टुरिज्म बोर्डको बजेटलाई पनि बाँडफाँडका हिसाबले छिटो छरितो ढङ्गले उहाँलाई राहत दिने र सरकारबाट पनि राहत दिने कुरामा चाहिँ लाग्नुपर्छ भनेर सबै क्षेत्रमा चाहिँ म चाहिँ इन्फ्लुएन्स लागिरहेको स्थिति छ मनोजजी। अब अन्तिममा सर,
कोभिडले अस्तव्यस्त छ पर्यटन क्षेत्र होइन, र बोर्डले पर्यटन क्षेत्रमै रहेर काम गरिरहेको छ। अहिले भर्खरै बोर्डले चाहिँ फिजिकल्ली हिसाबले भनौँ न, नीतिगतले छँदैछ, फिजिकल्ली त्यस्तो केही प्रत्यक्ष देखिने कामहरू केही गरेका छ कि छैन? अहिले हामी यो बिचमा चाहिँ हामीले एउटा फिजिकल्ली भनौँ देखिने काम टुरिज्म बोर्डले टिम्सको जुन रकम लामो समय ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम छ, त्यो चाहिँ लामो समयदेखि त्यसको चाहिँ मजदुरले पाउने 10% जुन सेवा सुविधा थियो, राहत थियो, त्यसलाई कसरी व्यवस्थित गरेर डाइरेक्टली मजदुरहरूको पदयात्रा क्षेत्रमा जाने मजदुरहरूको हातमा दिन सकिन्छ भनेर हामी त्यो विनियमावली बनाएर हामी त्यो काम गरिरहेछौँ। र केही समयपछि प्रत्यक्ष राहत दिने 5 करोड 90 लाख जति पैसा हामीसँग छ, र अन्य रिसोर्सहरू पनि भएको हुनाले पदयात्रा क्षेत्रलाई र अन्य क्षेत्रका मजदुरलाई नै केही समेट्न सकिन्छ कि भनेर हामी त्यो गर्दैछौँ एउटा। अर्को कुरा टिम्सको साझा फन्ड छ, त्यसको झन्नै अब अहिले लामो समयदेखि अलि व्यवस्थित हुन नसकेको वाद विवाद भइरहेको र त्यो फन्ड चाहिँ रिजर्भमा रहेको हुनाले 20-25 करोड त्यो पैसामध्ये केही चाहिँ UNDP-सँग मिलेर पदयात्रा क्षेत्रमा काम गर्ने मजदुरलाई राहत होस् र केही ट्रेनिङका विषयवस्तु पनि होस् भनेर 21-22 करोडको जुन पैसा छ, त्यो पैसा चाहिँ पदयात्रा रुटमा काम गर्ने, बाटोहरूको मर्मत गर्ने होइन, अनि त्यसपछि साइनेजहरू राख्ने, विश्राम स्थलहरू निर्माण गर्ने र त्यसमा चाहिँ पदयात्रा क्षेत्रमै काम गरेका मजदुरहरूलाई काम लगाउने भनेर प्रत्यक्ष फिजिकल्ली हामीले राहत दिनलाई यही बिचमा चाहिँ त्यो योजनाहरू भइरहेको, केही कर्मचारीहरू राखेर त्यसलाई चाहिँ अब त्यो त UNDP र टुरिज्म बोर्डको जोइन्टली प्रोग्राम भएको हुनाले त्यसको काम चाहिँ दुइटैसँग मिलेर चाहिँ हामी गरिरहेको स्थिति चाहिँ पर्यटन बोर्डको छ। हस् सर, कुराकानी निकै लामो भयो है। पर्यटन क्षेत्रमा जे जति बजेट आएको छ त्यो कार्यान्वयन होस् र बोर्डको पनि त्यत्तिकै हात हुन्छ त्यो कार्यान्वयन गर्नमा होइन, समन्वय गर्नमा, र हाम्रो तर्फबाट पनि त्यो कार्यान्वयनको लागि शुभकामना। सँगै यहाँलाई यो केन्द्रबिन्दु अनलाइनलाई समय दिनुभएकोमा एकदमै धन्यवाद। मनोजी, तपाईँलाई यो केन्द्रबिन्दु अनलाइन परिवार जसले मलाई एउटा टुरिज्म बोर्डलाई चाहिँ अहिलेको स्थितिमा पर्यटन क्षेत्रले बेहोरेका समस्या र आउँदा दिनमा पर्यटन क्षेत्रले गर्ने बारेमा चाहिँ समग्र जनतालाई जानकारी गराउन तपाईँहरूको स्टुडियोमा बोलाएर केही कुरा राख्ने अनुमति दिनुभयो। म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा पनि केन्द्रबिन्दुले यसै गरी प्राइभेट क्षेत्रका समस्यालाई अलिक बढी फोकस गरेर केही यो पेन्डेमिकको स्थितिमा रहेका मान्छेलाई चाहिँ अलिक उत्साह भर्ने काम गरिरहोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्रप्रसाद रिजाल। रिजालसँग आज हामीले पर्यटनमा सरकारको आगामी नीति तथा कार्यक्रमले गरेका सम्बोधन, यसको प्रभावकारिता, महामारीका बीच नेपालमा पर्यटन क्षेत्रको अवस्था र पर्यटन बोर्डको गतिविधिका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम केन्द्रबिन्दु टक सोको यो श्रृङ्खला यति नै। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। प्राविधिक टिमसहित सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।